नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजदेखि ठुलो आइपिओ बिक्री खुल्ला भएको छ। साहस ऊर्जा लिमिटेडले आज असोज 6 गतेदेखि चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कस्तो कम्पनी छ, हामीले यस कम्पनीबाट लङ टर्ममा राखेर यसबाट राम्रो रिटर्न पाउन सकिने अवस्था छ कि छैन, यसको वित्तीय अवस्था के कस्तो रहेको छ, त्यसैगरी कति लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्छ र हामीले आइपिओ भर्ने बेला चाहिँ के गल्ती गर्नु हुँदैन, हामीलाई के कारणले गर्दा चाहिँ आइपिओ पर्दैन त भन्ने विषयमा पनि केही जानकारी दिनेछु। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले यो कम्पनीको आइपिओ सम्बन्धी केही डिटेल जानकारी लियौँ, त्यसपछि हामी बिस्तारै यस कम्पनीको वित्तीय अवस्था, त्यसैगरी यो कम्पनी कस्तो रहेको छ, यसलाई हामीले लङ टर्म राख्न सकिने अवस्था छ कि छैन लगायत अन्य विषयवस्तुहरूमा कुराकानी गरौँला। यो साहस ऊर्जा लिमिटेडले आज असोज 6 गते बुधबारबाट चाहिँ सर्वसाधारणहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ र यो कम्पनीले कुल 70 लाख किता आइपिओ निष्कासन गरेको हो र जसमध्ये यसले 5% अर्थात् 3,50,000 किता म्युचुअल फन्ड, त्यसैगरी 2,10,000 किता कम्पनीका कर्मचारीहरूलाई छुट्याएको छ भने बाँकी 64,40,000 कितामा चाहिँ हामी सर्वसाधारणहरूले आवेदन दिन सकिने व्यवस्था रहेको छ। यस कम्पनीले चाहिँ आजदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। आज 10 बजेदेखि हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। 70 लाख किता रहेको छ, त्यसमध्ये यसले चाहिँ आफ्ना कर्मचारी र म्युचुअल फन्डहरूलाई छुट्याएको छ। आफ्ना कर्मचारीहरूको लागि चाहिँ यसले 2,10,000 किता छुट्याएको छ भने त्यसैगरी म्युचुअल फन्डहरूको लागि चाहिँ 3,50,000 किता सुरक्षित गरेको छ र बाँकी 64,40,000 कितामा चाहिँ हामी सर्वसाधारणहरूले आवेदन दिन सकिनेछ। र यो कम्पनीको आइपिओमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,50,000 कितासम्म चाहिँ आवेदन दिन पाउने व्यवस्था रहेको छ। न्यूनतम 10 किता आवेदन दिनु नै पर्छ, किनकि 10 किताभन्दा कम हामीले भर्न मिल्दैन भने अधिकतम चाहिँ 10,50,000 कितासम्म चाहिँ आवेदन दिन सकिनेछ र प्रति किता 100 रुपियाँमा चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। जस्तो कि केही समय अगाडि रुरु जलविद्युतले चाहिँ 100 रुपियाँमा 20 रुपियाँ प्रिमियम थपेर 120 रुपियाँमा चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो सर्वसाधारणहरूको लागि भने त्यसैगरी अब आउने इन्सुरेन्स कम्पनीहरूले पनि सर्वसाधारणहरूलाई चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ बिक्री गर्नेछन् भने यसको आइपिओ चाहिँ हामीले 100 रुपियाँमा नै पाइनेछ र आजदेखि हामीले यस कम्पनीको आइपिओ असोज 10 गतेसम्म चाहिँ भर्न सकिनेछ र उक्त अवधिमा चाहिँ सबै आइपिओ बिक्री नभएमा भने असोज 20 गतेसम्म खुल्ला रहनेछ र हामी लगानीकर्ताहरूले सियास्पा सदस्य मान्यता प्राप्त ब्याङ्क, वित्तीय संस्था तथा मेरो सेयरबाट चाहिँ हामीले यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। न्यूनतम 10 किता आवेदन दिनु पर्यो, अधिकतम 10,50,000 किता र हामीले योभन्दा अघिल्लो कम्पनीहरूको आइपिओलाई हेर्ने हो भने ती सबै कम्पनीहरूको आइपिओमा चाहिँ बिक्री गर्न राखिएको भन्दा धेरै गुणा चाहिँ बढी आवेदन परिरहेको छ। त्यसकारणले गर्दा यो कम्पनीको आइपिओमा पनि 22-25 लाख लगानीकर्ताहरूले आवेदन दिन्छन् नै, त्यसैले हामीले धेरै किता यसमा आवेदन दिन जरुरी छैन। जम्मा 10 किता मात्रै भर्दा उपयुक्त हुनेछ, किनकि हामीलाई यदि आइपिओ पर्यो भने हामीलाई 10 किता नै पर्ने हो, धेरै किता पर्ने सम्भावना छैन र यो कम्पनीको चाहिँ अलिकति ठुलो रहेको छ आइपिओ, त्यसैले 6 लाखभन्दा बढी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओ हात पार्न सफल हुनुहुनेछ। त्यसैले हामीले धेरै आवेदन नदिने, जति यो चाहिने त्यति मात्रै आवेदन दिने, 10 किता मात्रै भर्दा चाहिँ उपयुक्त हुनेछ, किनकि योभन्दा पछाडि फेरि अर्को कम्पनीको आइपिओ पनि आउँदैछ असोज 11 गतेदेखि। हामीले त्यस कम्पनीको आइपिओ पनि भर्न रकमको अभाव हुन पनि सक्दछ, त्यसकारणले गर्दा मैले पहिले नै हजुरहरूलाई चाहिँ जानकारी दिएको। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकको काम चाहिँ एनआइबिएल एस क्यापिटल लिमिटेडले गरेको छ र यो साहसले हाल सोलुखुम्बु जिल्लामा 86 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ र जसको प्रति मेगावाट लागत 13,79,07,000 रुपियाँ रहेको छ।
सर्वसाधारणहरूलाई आइपिओ बिक्रीपछि यसको कुल सेयर पुँजी 3 अर्ब 50 करोड रुपियाँ पुग्नेछ र यसले चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ 86 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ। एकदमै ठुलो आयोजना रहेको छ र बिक्री प्रबन्धकको काम चाहिँ एनआइबिएल एस क्यापिटल लिमिटेडले गरेको छ र यसको चाहिँ कुल सेयर पुँजी 3 अर्ब 50 करोड रुपियाँ चाहिँ सर्वसाधारणलाई पनि आइपिओ बिक्री गरिसकेपछि पुग्नेछ र यस कम्पनीको रेटिङलाई हेर्ने हो भने रेटिङ एजेन्सी इक्रा नेपालले यो साहस ऊर्जालाई चाहिँ समयमै वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा मध्यम जोखिम जनाउने रेटिङ दिएको छ र इक्राले 2077 असोज 21 गते उक्त रेटिङ दिएको हो र यो रेटिङ यही असोज 20 गतेसम्म मात्रै रहनेछ र यस कम्पनीको आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यो साहस ऊर्जा लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत साहस ऊर्जा प्राइभेट लिमिटेडको नामबाट मिति 2070 माघ 19 गते चाहिँ कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएको थियो र मिति 2071 भदौ 29 गते कम्पनी रजिस्टरको कार्यालयको निर्णयअनुसार प्राइभेट लिमिटेडबाट चाहिँ परिवर्तन भएर पब्लिक लिमिटेडको रूपमा चाहिँ साहस ऊर्जा लिमिटेडको नामबाट दर्ता चाहिँ भएको थियो र यो कम्पनी रजिस्टर कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 1 हात्तीसारमा रहेको छ र यस कम्पनीको आयोजना स्थल चाहिँ जलविद्युत उत्पादन केन्द्र आयोजना स्थल भन्नाले यसको चाहिँ प्रोजेक्ट कहाँ बनिरहेको छ भने सोलु दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु जिल्लामा चाहिँ अवस्थित रहेको छ र यो कम्पनीले चाहिँ सोलुखोलाको पानी प्रयोग गरी 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीले विद्युत उत्पादन गर्ने अनुमति 2071 असोज 2 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2106 असोज 1 गतेसम्म चाहिँ बहाल रहनेछ र यस आयोजनाको कुल लागत 11 अर्ब 86 करोड 1,13,000 रुपियाँ रहेको छ। यसको प्रति मेगावाट लागत भने 13 करोड 79,07,000 रुपियाँ रहेको छ। प्रति मेगावाट लागत चाहिँ कम नै हो, किनकि कम नै मान्नुपर्छ हामीले यसलाई। यो प्रति मेगावाट लागत भनेको यो हाइड्रो पावर कम्पनीले 1 मेगावाट चाहिँ विद्युत उत्पादन गर्नको लागि चाहिँ कति रकम खर्चिएको छ, कति रकमको आवश्यकता पर्यो त भन्ने चाहिँ जनाउँछ। त्यसैले यो प्रति मेगावाट लागत जति सक्दो कम भएको हाइड्रो पावर उत्तिकै राम्रो चाहिँ हुने गर्दछन्। त्यसैले यसको पनि 13 करोड चान्चुन रहेको छ, राम्रो नै हो भने। यसको पुँजी संरचना र वित्तीय प्रक्षेपण हेर्ने हो भने यो साहस ऊर्जा लिमिटेडको अधिकृत पुँजी 3 अर्ब 50 करोड रुपियाँ रहेको छ। यस्तै यसको जारी पुँजी 3 अर्ब 50 करोड रुपियाँ नै रहेको छ र यसमध्ये संस्थापक शेयरधनीहरूबाट 2 अर्ब 45 करोड रुपियाँ चुक्ता भइसकेको छ पहिले नै भने। यो कम्पनीले आयोजना प्रभावित स्थानीयलाई हालै मात्र 35 लाख किता आइपिओ बिक्री गरेको थियो र उक्त सेयर र सर्वसाधारण तथा कर्मचारीहरूलाई अहिले जारी हुन लागेको 70 लाख किता आइपिओ बिक्री भइसकेपछि यो साहस ऊर्जाको चुक्ता पुँजी र जारी पुँजीको बराबर अर्थात् 3 अर्ब 50 करोड रुपियाँ चाहिँ पुग्न जानेछ र यो कम्पनीको संस्थापक शेयरधनीको हिस्सा 70% रहेको छ, स्थानीयको 10% र सर्वसाधारणहरूको चाहिँ 20% कायम हुनेछ र यो कम्पनीले आर्थिक वर्ष 2080-81 सम्म चाहिँ पुँजी बढाउने कुनै पनि योजना बनाएको छैन र उक्त आर्थिक वर्षसम्म चाहिँ आइपिओ बिक्रीपछि कायम हुने 3 अर्ब 50 करोड रुपियाँ नै पुँजी यथावत रहनेछ र चालु आर्थिक वर्षको अन्त्यसम्म 77 करोड 2,86,000 रुपियाँ खुद नाफा गर्ने यस कम्पनीको वित्तीय प्रक्षेपण रहेको छ र त्यसैगरी आर्थिक वर्ष 2079-80 मा 91 करोड रुपियाँ खुद नाफा गर्ने प्रक्षेपण गरिएको छ भने। त्यसैगरी चालु आर्थिक वर्षमा प्रति सेयर आम्दानी 21 रुपियाँ 87 पैसा र प्रति सेयर नेटवर्थ 164 रुपियाँ 56 पैसा पुग्न जानेछ र आर्थिक वर्ष 2079-80 सम्ममा चाहिँ प्रति सेयर आम्दानी 26 रुपियाँ 2 पैसा र प्रति सेयर नेटवर्थ 169 रुपियाँ 77 पैसा हुने चाहिँ प्रक्षेपण रहेको छ र यसको वित्तीय प्रक्षेपणहरू हेर्दा पनि कम्पनी राम्रो नै रहेको छ। हाइड्रो पावर कम्पनीमा एकदमै मजबुत कम्पनी रहेको छ र यस कम्पनीको हाइड्रो पावरमा अलिकति बढी किता रहेको हुनाले धेरै लगानीकर्ताहरूलाई हात पर्छ, किनकि अहिले हाइड्रो पावर कम्पनीहरूले नि जम्मा 8 लाख 10 लाख 12 लाख किता मात्रै आइपिओ बिक्री खुल्ला गर्ने गरेका छन् भने यस कम्पनीको 60 लाख किताभन्दा बढी रहेको छ। त्यसैले 6 लाखभन्दा बढी लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्छ र कहिलेदेखि कहिलेसम्म भने आज बुधबार असोज 6 गतेदेखि 10 गतेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओमा
आवेदन दिन सकिनेछ। तपाईँहरूले आज 6 गते 10 बजेपछि तपाईँहरूले चाहिँ 10 गते 5 बजेसम्म साँझ 5 बजेसम्म चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ, किनकि त्यसपछि यस कम्पनीको आइपिओ बन्द हुन्छ। त्यसैले हामीले 10 किता मात्रै आवेदन दिने, धेरै आवेदन दिनु पर्दैन। सबैजनाले आवेदन चाहिँ दिनु होला, किनकि पछिल्लो समय कतिपय लगानीकर्ताहरूमा के भइरहेको छ भने आइपिओ जति भरे पनि पर्दैन। त्यसैले आइपिओ भर्नु र 1000 रुपियाँ केही दिनको लागि होल्ड गर्नुभन्दा आइपिओ नभर्नु नै ठिक हो, सेकेन्डरीमा लाग्नु पर्यो भन्ने किसिमका तर्कहरू पनि गर्नुहुन्छ। त्यस कारणले गर्दा जसले जेसुकै भने पनि तपाईँहरूले 10 किता आइपिओ भर्नु होला। यदि भाग्यले साथ दियो भने यो कम्पनी हाइड्रो पावर नै भए पनि राम्रो रहेको छ, लगानीकर्ताहरूलाई राम्रो रिटर्न दिन सक्ने क्यापेसिटी भएको कम्पनी हो। त्यसैले आइपिओ भर्न चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। र कतिपय साथीहरूले चाहिँ आइपिओ भर्ने बेला धेरै गल्तीहरू गर्नुहुन्छ, जस्तो कि अहिले पछिल्लो समय एकदमै धेरैले गर्ने गल्ती भनेको 2वटा डिम्याट अकाउन्टबाट एउटै कम्पनीको आइपिओमा चाहिँ आवेदन दिने। जस्तो कि तपाईँ एकजना व्यक्तिको 2वटा डिम्याट अकाउन्ट छ र तपाईँहरूले चाहिँ दुईतिरबाटै आवेदन दिनुभयो भने चाहिँ तपाईँहरूको आइपिओ स्वतः रिजेक्ट हुन्छ, कुनैमा पनि पर्दैन। त्यस कारणले गर्दा हामीलाई त्यो समस्याले पनि आइपिओ पार्नबाट वञ्चित गराइरहेको हुन्छ। र यदि हजुरहरूले चाहिँ मेरो सेयरबाट आवेदन दिनुहुन्छ भने चाहिँ तपाईँहरूको चाहिँ मेरो सेयरको एप्लिकेसन रिपोर्टमा गएर हेर्दाखेरि चाहिँ त्यस्तो भएको देखिन्छ। यदि तपाईँहरूको पनि त्यस्तै दुईवटा डिम्याटबाट चाहिँ एकैजना व्यक्तिको 2वटा डिम्याटबाट आवेदन परेको छ भने, र अहिले पछिल्लो समय के पनि बढेको छ भने धेरैजनाले भन्नुहुन्छ मैले एउटैबाट मात्रै आवेदन दिएको छु, मैले अर्को डिम्याट अकाउन्ट खोलेको छैन भन्नुहुन्छ। तर उहाँहरूको नामबाट पहिले नै अरू कसैले आइपिओ भर्दै आइरहेको छ भने त्यस्तो अवस्थामा उहाँले पनि भर्नुहुन्छ, पहिलेदेखि भर्दै आएको व्यक्तिले पनि भर्छ र तपाईँहरूले पनि अहिले फेरि भर्नुहुन्छ। यसरी के भयो, एउटै कम्पनीको आइपिओमा दुईतिरबाट आवेदन पर्यो। यो कारणले गर्दा पनि आइपिओ चाहिँ रिजेक्ट हुन्छ। तपाईँले त्यो हेर्न सक्नुहुन्छ मेरो सेयरमा। र यदि त्यस्तो गरेको कसले हो तपाईँले चिन्न सक्नुभयो भने चाहिँ अबदेखि मैले आइपिओ भर्छु, तपाईँले नभर्नुहोस् भनेर उहाँलाई चाहिँ सम्झाउनु पर्यो, यदि कसले त्यस्तो काम गरिरहेको छ भने। यदि थाहा भएन भने चाहिँ तपाईँहरूले एउटा उजुरी हाल्नुपर्ने हुन्छ 7मा। त्यो उजुरी हालिसकेपछि कसले त्यस्तो काम गरिरहेको छ भन्ने चाहिँ थाहा हुन्छ र उहाँलाई चाहिँ नियमअनुसार कारबाही पनि हुन्छ भने। त्यसै गरी सकेसम्म चाहिँ अब आफन्तहरूले लगेको हो भने चाहिँ उहाँलाई कन्भिन्स गराएर अबदेखि मैले नै आइपिओ भर्छु भन्ने किसिमले चाहिँ तपाईँहरूले माग्दा नै राम्रो हुन्छ। र अब कतिपय अवस्थामा चाहिँ ब्याङ्कहरूले सियास बजाज पनि काट्ने गर्दछन्। कतिपय ब्याङ्कहरूले 10 रुपियाँदेखि 100 रुपियाँसम्म पनि सियासको चार्ज लिने गर्दछन्। स्ट्यान्डर्ड चार्टर्डको चाहिँ अलिकति महँगो नै रहेको छ, त्यसले प्रति कम्पनीको आइपिओ भर्दा चाहिँ 100 रुपियाँ सियासको चार्ज काट्ने गर्दछ। भने यसरी हामीले के गरिरहेका हुन्छौँ, हामीले आइपिओ भर्नको लागि भनेर जम्मा 1000 रुपियाँ मात्र छुट्याएर राखिरहेका हुन्छौँ, तर कम्पनीहरूले सियासको चार्ज काट्छन्। यसो गर्दा त सियासको चार्ज पहिले नै काट्ने हुँदा त हामीले 1000 मात्रै डिपोजिट गरेको 10 रुपियाँ मात्रै काट्यो भने 990 रुपियाँ हुने भयो र हामीले 990 रुपियाँमा आइपिओ त पार्दैनौँ। त्यसैले आफूले आइपिओ भर्दा कुन ब्याङ्कबाट डिम्याट अकाउन्ट खोलिएको छ, कुन ब्याङ्कबाट मेरो सेयर लिएको छ, कुन ब्याङ्कबाट सिआरएन लिएको छ, त्यो चाहिँ राम्रोसँग बुझेर चाहिँ तपाईँहरूले आवेदन दिनु होला। यदि पैसा अपुग छ, रकम अपुग छ भने तपाईँहरूले चाहिँ डिपोजिट गरेर केही रकम डिपोजिट गरेपछि मात्रै मेरो अकाउन्टमा चाहिँ पुग्ने ब्यालेन्स छ, सिएसको चार्ज नै काटे पनि मलाई पुग्छ भन्ने हिसाबले चाहिँ कन्फर्म भइसकेपछि मात्रै आइपिओमा आवेदन दिनु होला। अन्यथा हजुरहरूलाई चाहिँ त्यही कारणले गर्दा आइपिओ नपर्न पनि सक्दछ। र पछिल्लो समय कतिपय लगानीकर्ताहरूमा चाहिँ एउटा के भ्रम रहेको छ भने आइपिओ हामीले सुरुमै भर्दाखेरि पर्ने, अन्तिममा भर्दा नपर्ने के हो यस्तो भनेर पनि सोध्नुहुन्छ धेरैजनाले। आइपिओ हजुरहरूले चाहिँ सुरुमा भरे पनि अन्तिममा भरे पनि पर्ने सम्भावना एउटै नै हो। लक्की ड्रबाट आइपिओको बाँडफाँड हुन्छ, त्यसमा चाहिँ सुरुमै आवेदन दिनेलाई पर्ने र अन्तिममा आवेदन दिनेलाई चाहिँ नपर्ने भन्ने हुँदैन। हजुरहरूले सुरुमा आवेदन दिनुभयो तपाईँलाई पनि पर्ने सम्भावना उति नै हो, जसले अन्तिममा आवेदन दियो उसलाई पनि पर्ने सम्भावना त्यति नै हो। त्यस कारणले गर्दा चाहिँ आइपिओ भर्नको लागि सुरुमै होडबाजी गरेर सुरुमै भर्नुपर्छ भन्ने मानसिकता चाहिँ त्याग्नु होला, किनकि सुरुमै आइपिओ भरेर सबैजनालाई पर्ने, अन्तिममा भरेर नपर्ने भन्ने चाहिँ होइन। र त्यसै गरी कतिपय साथीहरूले चाहिँ आइपिओ कसरी पार्ने, आइपिओ पार्ने ट्रिक चाहियो भन्नुहुन्छ। आइपिओ पार्ने कुनै पनि ट्रिक रहेको छैन। आइपिओ यसरी नै पर्छ भन्ने त्यस्तो कुनै पनि ट्रिक रहेको छैन र हुन्न पनि। आइपिओ पार्ने एउटा अन्तिम विकल्प के हो भने आफ्नो फ्यामिली मेम्बर, आफ्नो आफन्तहरू
जतिजना हुनुहुन्छ उहाँहरू सबैजनाकोबाट डिम्याट मेरो सेयर लिएर चाहिँ हामी आफैले आइपिओमा आवेदन दिने र उहाँहरूको पनि आफैले चलाउने गर्ने हो भने चाहिँ कमसेकम एउटै कम्पनीको आइपिओमा 5-7 जना 8-10 जनाकोबाट आवेदन दियो भने कुनै एउटा न एउटामा चाहिँ पर्ने सम्भावना बढी हुन्छ। त्यो नै आइपिओ आफूलाई पार्ने अन्तिम विकल्प हो। र मैले फेरि अन्तिममा भन्न चाहेँ, साहस ऊर्जा जसको आइपिओ चाहिँ आजदेखि खुल्दैछ, धेरै मात्रामा रहेको छ, 60 लाखभन्दा बढी किता रहेको छ, त्यसैले 6 लाखभन्दा बढी लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ हात पर्छ। हामीले 10 किताका दरले आवेदन दिने, धेरै किता भर्न जरुरी छैन। तपाईहरूले चाहिँ 10 किता वा 20 किता भर्न सक्नुहुनेछ र तपाईहरूलाई पर्ने भनेको त्यही 10 किता नै हो। र 10 किताभन्दा बढी चाहिँ कहिले कहिले 11-12 किता पनि परिरहेको हुन्छ। त्यो सन्दर्भमा चाहिँ तपाईहरूले 20 किता आवेदन दिनेबाट चाहिँ जसलाई 10 किता पहिले नै परिसक्यो र त्यो मान्छेले 20 किता आवेदन दिएको छ भने मात्रै त्यस्तो होइन भने चाहिँ आइपिओ नपर्नेलाई फेरि 11 किता दिने भन्ने चाहिँ होइन। त्यसैले 10 किता आइपिओ दिँदा 10 किता चाहिँ आवेदन दिँदा नै एकदमै राम्रो हुनेछ। आज 6 गते 10 बजेदेखि चाहिँ हामीले 10 गते 5 बजेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। कम्पनी हाइड्रो पावर नै भए पनि राम्रो कम्पनी रहेको छ र यसको ओपनिङ रेन्ज र लगायतका कुराहरू चाहिँ मैले यो भिडियोमा गरिनँ। यसको वित्तीय प्रक्षेपण, यसको वित्तीय अवस्थाको बारेमा पनि जानकारी चाहिँ केही हल्का दिएँ र यसको ओपनिङ रेन्ज लगायतका कुराहरू चाहिँ मैले पछि यसको आइपिओ बाँडफाँड भइसकेपछि, नेप्सीमा सूचीकृत भइसकेपछि चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। त्यसको लागि प्रतीक्षा गर्नुहोला। र आजको भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।